राजनीतिक दलमा आशा राख्ने हुन्छ र तिनीहरूले अपराध घटाउने राजनीतिको आधारमा अपराध घटाउने र राजनीतिकै आधारमा सिक्ने यस्ता प्रवृत्तिहरू छन् जसले अलिकति अहिलेको यो हाम्रो लोकतान्त्रिक समाजमा अलि राजनीतिक दबाबबाट अपराधीहरू सिक्ने त्यो कस्तो कतिको यहाँ अब सुरक्षाकर्मी सरहरूले महसुस गर्नुभएको छ र यसलाई कसरी ट्रिट गर्नु यस विद्यालयको एउटा घटनाबाट पनि भोगेको छु। गत दुईतिर अथवा कति बेला हो हाम्रो यहाँ विद्यालय प्राङ्गणमा खेलखेल्ने क्रममा एकजना विद्यार्थी खेलोले लागेर घाइते भयो। खेलो हामी खेलोले लाग्नेलाई त हामीले तुरन्तै अस्पताल भइरहेको छ, पुरानो सन्धिसर्क हुँदै दुईजना